मैले मास लगाए त मैले मैले पुरा गरेन मैले अहिले लगाए त मैले अनि मैले काम त गरेँ भने नि सर पुऱ्याएको म जरिमानकै रहेछु त आखिरमा होइन पैसा दिनुपर्ने त रहेछ नि मैले क्राइम गरेको छु भाग्नलाई तपाईँ सब डराएको हो तपाईँको वर्दीलाई सम्मान गरेको तपाईँ सब डराएको हो तपाईँको वर्दीलाई सम्मान गरेको राम्रोले बुझ्नु मैले मास्क लगाएँ त मैले मैले पुरा गरेन मैले अहिले लगाएँ त मैले अनि मैले क्राइम त गरेँ भने नि सर मैले क्राइम गरेको हो मैले क्राइम गरेको हो भन्नुहोस् न मैले तपाईँलाई भनिरहेको छु म रनिङ गरेर आएको पालना गरेँ नि त मैले डाइरेक्ट तान्नुहुन्छ तपाईँ हाम्रो सबैहरू हाम्रो कुनै सहायता छ क्या हाम्रो हर्सा आउनुहुन्छ त्यसपछि अब हर्सा के भन्नुहुन्छ त्यही हुन्छ है भन्यो क्या म रनिङ गरेर आइरहेको छु भर्खरै होइन अनि म खुट्टा दुखेर भाइलाई बोलाएको अब डाइरेक्ट चिटकाएर यो त होइन नि त यो मेरो मैले क्राइम त गरे होइन नि त मास्क नलाउनु त होइन डबल लिनुपर्छ कति हो सर कस्तै त हो नेपाल डकलाई आफै लाग्यो अर्को लागि पैसाको भन्दा पनि मास्क अभियानमा डराएको नियम मानिदिनुपर्छ छुटाउने मान्छे त है बाई चान्स छुट्या हो हजुरको नाम लगाउनुहोस् त होइन हजुर नाम भन्नु शिवनारायण चौधरी मार्क्स यहीँ पाइन्छ अब किन भाग्ने भनेको मैले म तपाईँलाई दिनु म भाग्ने मैले के गरेछु भाग्नुलाई यस्तो हुँदैन यो मलाई चाहिँ पस्दैन है पुऱ्याएको म जरिमानकै रहेछु त आखिरमा होइन पैसा दिनुपर्ने त रहेछ नि सिधिहाल्यो नि सिधो पहिले त्यो भन्दा सिधिहाल्छ नि यो लौडा किन पुरा गर्नु पऱ्यो भने क्या तपाईँलाई गरेको जे पनि ठिक हामीले गरेको जे पनि बेठिक तपाईँले फर्काएको चाहिँ नम्र व्यवहार हामीले चाहिँ अलिकति बोल्यो भने भद्र अभद्र व्यवहार कहाँ हुन्छ यो भने क्या पुलिस हाम्रो सुरक्षालाई बस्यो नआलै समय भन्ने निर्सु छ अहिले त गाडीभित्र नि एक्लै हिँड्दाखेरि पनि मलाई नटेर्नु भएको होइन तपाईँलाई डराएको हो तपाईँको वर्दीलाई सम्मान गरेको तपाईँसँग डराएको हो तपाईँको वर्दीलाई सम्मान गरेको केही नपुनि हो त्यही भएर चाबी छुट नआउनुहोस् प्रहरी भएर चाबी छुट नआउनुहोस् तपाईँ चिट नआउनुहोस् भनेको बुझ्नु भएन तपाईँले आफ्नो किन भाग्ने भनेको हजुर किन भाग्ने भनेको मैले क्राइम गरेको छु भाग्नलाई के भयो समस्या मैले म रनिङ गरेर आएको थिएँ मास्क लगाएको थिइनँ उहाँ आउनुभयो चिट काट्नुभयो चाबी खोज्नु भयो मैले चाबी नखोज्नुहोस् भने त्यही हो अब मास्क लगाउनु क्राइम हो भने मैले क्राइम गरेँ
के छ भनेदेखि अहिले जिल्ला प्रशासन कार्यालयले के लागू गर्छ भनेदेखि मास्क अनिवार्य लाउने मास्क नलाउने व्यक्तिलाई सरी बुझे गर्ने मैले बुझे गर्दाखेरि तपाईँ चाहिँ अहिले चाहिँ अलिकति ठुलो स्वर गर्नु भएर चाहिँ म पनि उतापट्टि गएको थिएँ त्यसो भएपछि अत्याचार हामीले प्रहरीले अत्याचार गरेको छैन मिल्दैन नेपाल सरकारले अहिले भर्खरै चाबी यसरी थुनाउनु अत्याचार होइन गुन्डागर्दी शैली भइरहेको कुराहरू सबै मान्नै पर्छ लागू गर्नै पर्छ हेर्नुहोस् है यो प्रहरीको दमन अत्याचार चाहिँ नसम्झिनु होला त्यही हो त्यही हो सबै त्यही रूपमा सोच्नुहुन्छ भनेदेखि अब हामीले तरिका हुन्छ शैली हुन्छ नि त मास्कमै यो चाबी त्यो चिज त्यो होइन नि त मैले क्राइम गरेको होइन मैले मिस्टेक गरेँ होला त्यो क्राइम त होइन नि त त्यो क्राइम र मिस्टेकमा फरक हुन्छ नि हुन्छ भन्नुहोस् न हेर्नुहोस् त्यहाँ सबैले चिटका नियम मान्छेले बनाएको होइन मान्छेले नियमले बनाएको तपाईँलाई चित्त बुझ्दैन भने मबाट मिस्टेक भयो विवाद नगरिदिनुहोस् है हामीसँग चाहिँ स्कुटर चाहिँ भ्यालिरहेको थियो है भइसकेपछि त्यसपछि त त्यो मास्क लगाउनु भएर हुन्छ चिट काटिदिनुहोस् अब के अरे रुल्सलाई फलो गरिदिनुहोस् सिडियो कार्यालयले लागू गरेको कुरा हो भन्दाखेरि उहाँले चाहिँ निकासी जोगिनु किन काट्ने हामी चाहिँ यसरी के अरे वर्कआउट गरेर आएको हामी किन काट्ने भन्नुभयो कि उहाँले अनि त्यसो ए लिने यहाँ किन बस्ने भनेर भन्नु अनि भाग्न खोज्नु भएको भाग्न कुरा नबनाउनुहोस् न भने किन भाग्ने म भने भाग्ने कि भाग्ने चाहिँ किन गल्ती गरेर मैले भाग्नुलाई भनेको क्या सर भाग्ने चाहिँ म किन भाग्ने म भर्खर भाग दौडेर आएको म अपराध सर नियम मान्छेले मान्छेलाई बनाएको हो कि मान्छेलाई नियम गरेको होइन मिडियाबाट हामी हजुर जस्तो अहिले यो यहाँ देखियो नि यो कुरामा चाहिँ आजको दिनको लागि फर्स्ट मिटको लागि एक्सक्युज भन्ने कुरा हुन्छ कि हुँदैन एक्सक्युज भन्ने कुरा हुन्छ हेर्नुहोस् है किन भन्दाखेरि उहाँहरूले चाहिँ अलिकति अटेरी गर्नुभयो ठुलो स्वरमा चाहिँ यहाँ हाम्रो ड्युटीमा खटेको भाइहरूलाई ठुलो स्वरमा थर्काउनु भयो धम्काउनु भयो त्यसको लागि चाहिँ एक्सक्युज हुँदैन है ओहो मैले गल्ती गरिहालेँ भनेर भन्नुभयो भने हामीले पनि एकचोटिलाई सम्झाइ बुझाइ मास्कसम्म हामीले चाहिँ दिएर पठाउने गरिएको छ उहाँ आफै ठुलो स्वर गर्नुहुन्छ भनेदेखि त्यसमा चाहिँ प्रशासन अथवा हाम्रो जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालयले मिटिङ राखेर पारित गरेको कुराहरूलाई चाहिँ जरिवाना सम्बन्धी चाहिँ हामीले चाहिँ त्यो फलो गरिएको छ तू फोन बोल्दै आ जे बोल्दै न